अनि त्यस पछाडि अर्को कुरा चाहिँ यहाँ बताउनु भएको छ, रिनाउन्स लाइफ इज मेन्ट फर प्रिचिङ द एब्सोल्युट ट्रुथ टु द पिपल इन जनरल. The combined actions of all members of the society make the whole situation favorable for the upliftment of the mission of the human life. So यो मनुष्यको जुन चाहिँ शरीर प्राप्त गरिसके पछाडि हामीले के गर्नुपर्छ त भन्दाखेरि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अर्थात् भगवानले भन्नुभएको छ कि यो जन्म मृत्युको यो चक्रबाट हामी चाहिँ भगवान श्री कृष्णको तपाईको चाहिँ गोलोक धामको यात्राको लागि चाहिँ हामी के गर्नुपर्छ त प्रयत्न गर्नुपर्छ भन्नु भएको छ. The beginning of the social institution is based on education meant for purifying the animal propensity of the human life. So हामीले पनि हाम्रो पनि जनावर प्रवृत्ति छ. कसैले त कुकुर होस् भन्यो भने हो त म कुकुर हो भनेर स्वीकार गर्नु पर्यो हामीले पनि, किनभने हामीले पनि यो चाहिँ के छ त हामीले जहिले पनि यही आहार निन्द्रा भय मैथुनम छ सामान्य एतत् पशुभिर नरानम धर्मो हि तेषाम् अधिको विशेषो धर्मेन हीन पशुभिः समानम. अर्थात् हामीले चाहिँ यो खाने सुत्ने छोराछोरी जन्माउने र झैझगडा गर्ने विषयमा मात्र यसरी तल्लीन रहिरह्यौँ भने चाहिँ हामी के हुन्छ त भन्दाखेरि हामी जनावरकै प्रविधिमा हुन्छौँ. त्यही भएर कसैले जनावर होस् भन्यो भने स्वीकार गर्नु पर्यो कि म जनावर हो भनेर चाहिँ स्वीकार गर्नु पर्यो, किनभने त्यही हाम्रो चाहिँ नेचर हुन्छ. कसैले राइट भनिदियो भने पनि हामीले चाहिँ वी डोन्ट टेक इट भेरी मच सिरियसली होइन. कसैले प्रशंसा गरिदियो भने चाहिँ वी टेक इट भेरी सिरियसली, हो क्या हो भन्ने हुन्छ. तर कसैले चाहिँ हाम्रो अलिकति भन्यो अलिकति करेक्ट गर्न खोज्यो भने चाहिँ वी डोन्ट टेक इट सिरियसली. सो वी सुड टेक इट सिरियसली. हामीले चाहिँ त्यसलाई अलिकति सिरियस गम्भीर भएर चाहिँ लिनुपर्छ.